सोमबार दिउँसो 2:18 जाँदा युएस बङ्गलाको युबिजी उडान नम्बर 211 विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा अवतरण गर्ने क्रममा रनवेबाट चिप्लिएर दुर्घटनाग्रस्त भयो। रनवे छोडेर बाहिर गएको विमान जमिनमा जोतिएको र तत्कालै आगो लागेको थियो। आगो नियन्त्रणका लागि विमानस्थलमा सुचारु दमकल र तैनात सबै सुरक्षा निकायलाई खटाइएको भए पनि आगो नियन्त्रणमा आउन सकेन र अन्तत विमान विस्फोट भयो। 02 ल्यान्ड गर्ने पर्मिसन दिँदाखेरि पाइलटले चाहिँ म 02 ल्यान्ड गर्दिनँ, 20 भनेको उत्तरपट्टिबाट ल्यान्ड गर्छु भनेर उहाँ उत्तरपट्टितिर लाग्नुभयो। उत्तरतिर लागिसकेपछि पाइलट हाम्रो टावरको कन्ट्रोलरले फेरि सोध्नु, तपाईँलाई केही प्रब्लम छ र भन्दाखेरि होइन मलाई केही प्रब्लम छैन भन्नुभयो। तर उहाँ उत्तरपट्टि गएर ल्यान्ड गर्नु पर्नेमा उहाँ उत्तर पूर्वतिर 2 लगाउनु भयो। फेरि हाम्रो टावरको साथी कन्ट्रोलरले सोध्नुभयो, तपाईँ तपाईँ ल्यान्ड गर्नु भएको छैन किन भन्दाखेरि आर यु ओके इज एनी प्रब्लम भनेर सोद्धाखेरि आइएम ओके आइएम अन द वे टु ल्यान्ड भन्यो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रशासनले युएस बङ्गलाको विमानका चालक दलले कन्ट्रोल रुमको आदेश विपरीत विमान अवतरण गरेको जनाएको छ। विमानस्थलका प्रमुख राजेन्द्र छेत्रीले दक्षिण ब्लकबाट अवतरण गर्न अनुमति दिएको तर चालक उत्तरतर्फ लागेको र अवतरण गर्ने क्रममा पज उडान भएर विमान चिप्लिएको बताए। विमान दुर्घटनापछि बन्द त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 3 मात्रै सुचारू भएको थियो। विमानमा सवार चालक दलका सदस्यसहित कुल 71 थिए, यसमध्ये 33 नेपाली रहेको बताइएको छ। घाइते यात्रुलाई तत्कालै काठमाडौँ त्रिवी शिक्षण केएमसी सिभिल नर्विक लगायतका अस्पतालमा उपचारका लागि लगिएको भए पनि अधिकांश घाइतेको अस्पतालमै मृत्यु भयो र बाँचेकाहरूको समेत अवस्था गम्भीर छ। विमानमा सवार नेपाली यात्रुहरू अधिकांश नेपालबाट बङ्गलादेश मेडिकल शिक्षा पढ्न जाने विद्यार्थीहरू रहेको बताइएको छ। दुर्घटनाग्रस्त विमानस्थलभित्रै जलेर मृत्यु भएका 25 शव झिकिएको थियो, बाँकीलाई घाइते अवस्थामा विमानस्थलबाट निकालिएको थियो। अस्पताल र विमानस्थलमा आफन्तहरूको भिड र रुवावासी चलेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटना परेको विमान सन् 2015 बङ्गलादेशकै सायदपुर विमानस्थलको रनवेबाट चिप्लिएर दुर्घटनामा परेको थियो। मर्मतपछि विमानलाई पुनः उडानमा उतारिएको थियो। 17 पुरानो बम्बार्डिन 8 नामको यो विमान पहिले लुफ्थान्सा एयरको स्वामित्वमा थियो। विमान दुर्घटनापछि प्रधानमन्त्री केपी ओली, रक्षा मन्त्री ईश्वर पोखरेल र गृहमन्त्री रामबहादुर थापा बादल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेर घटनाबारे जानकारी लिएका थिए। प्रधानमन्त्रीले घटनाप्रति दुःख व्यक्त गर्दै घाइतेको उपचार खर्च सरकारले बेहोर्ने बताउनुभयो। प्रधानमन्त्री ओली घाइतेहरूको अवस्था बुझ्न केएमसी अस्पताल पुग्नुभएको थियो। दुर्घटनाग्रस्त विमानको ब्ल्याक बक्स फेला परिसकेको छ भने दुर्घटनाको छानबिनका लागि सरकारले उच्च स्तरीय छानबिन आयोग समेत गठन गरिसकेको छ।